ओके, आज हामी एक्सरसाइज 16.2 बेसिक मैथमेटिक्स क्लास 12 को इंटीग्रेशन स्टार्ट गर्दैछौँ, या फेरि हामी यसलाई एन्टी डेरिभेटिभ पनि भन्न सक्छौँ। हामीले पार्ट 7 सम्म गरेको छौँ र यो हाम्रो पार्ट 8 हो। एन्टी डेरिभेटिभमा नभएर क्याल्कुलसमै है, सुरुमा त हामीले डेरिभेटिभ सबै गरिसकेका छौँ। त्यसपछि एन्टी डेरिभेटिभको यो 8औं पार्ट हो। यो भन्दा अगाडिको 7वटा पार्टमा धेरै राम्रो प्रतिक्रिया आएको छ, धेरै स्टुडेन्टहरूलाई मन परेको छ र अर्को पार्ट भन्ने इच्छा थियो सबैजनाको। सो अरू कुराहरूलाई होल्ड गरेर पहिला इन्टिग्रेसनलाई नै कम्प्लिट गर्ने मेरो धारणा रहेको छ। आज हामी पार्ट 8 मा एक्सरसाइज गर्छौँ 16.2। यदि तिमीहरूले फर्स्ट पार्टको भिडियोहरू नहेरे पनि फर्स्टको सबै कुरा गरेर डाइरेक्ट अब एक्सरसाइज 16.2 नै स्टार्ट गर्छु भन्ने छ भने पनि यो भन्दा जस्ट अगाडि पार्ट 7 प्लेलिस्टमा गएर पार्ट 7 को भिडियो राम्रोसँग गरिहाल्यो भने कन्सेप्ट क्लियर हुन्छ, हाम्रो यहाँ चाहिँ मद्दत हुन्छ। नत्र के हुन्छ, यहाँ सब क्वेसनहरुमा डाउट हुने है, अलिकति क्लियरेन्स त्यति मजाको हुँदैन। र हामीले 5वटा फर्मुला पढेको थियौँ, यो भन्दा अगाडिको भिडियोमा फर्मुलाको डेरिभेसन गरेको थियौँ सबै, र म त्यो सबै फर्मुला यहाँ एकछिन अलिकति यहाँ बोर्डमा सबै फर्मुला मैले गरेको छु सानो बोर्डमा है। सबभन्दा पहिला √x² + a² x √x²+a² 2 प्लस यति लग यति है। अनि तलको जुन छ सब x² + a² को ठाउँमा x² - a² छ, अनि मुनितिर a² - x² को ठाउँमा त्यही फर्स्टकै फर्मुला हो तर a² - x² छ रुट अन्डरको है। अनि जे फरक छ त्यो मैले यहाँ लेखिदिएँ, a²/2 नै हुन्छ, यहाँ पनि a²/2 नै हुन्छ, sin इन्भर्स x/a यति। अनि eax cos bx dx को यहाँ a²/b² तल हुन्छ दुईटैको, प्लस को ठाउँमा माइनस हुन्छ, साइन को ठाउँमा कस हुन्छ, सबै सेम छ। फर्मुला बाइ एड गर्ने तरिका पनि यसको इजी नै छ र पछिल्लो भिडियो हेरेको छैन भने एकपल्ट त्यो पनि हेरिहाल्ने है। अब यही फर्मुलाको मद्दतले पहिला यसलाई कुन टर्ममा जान सक्छ, जस्तै x² + a² कि a² - x² कि x² - a² dx सब ठाउँमा हुन्छ है। सो कुन ठाउँमा जान सक्छ फर्मुला हामीले यो भन्दा अगाडि भिडियोमा गरेको छु। मैले यो फर्मुला आफ्नो मद्दतको लागि लेखेको। हेर, म पनि गर्दाखेरि फर्मुला कन्फ्युज हुने बिर्सिने योहरू भइरहेको हुन्छ, यो कुनै ठुलो कुरा हैन। त्यसको लागि के गर्नुपर्छ, एउटा वालमा कहीँ पेपरमा लिएर या फेरि एउटा यस्तो कपी बनाऊ जुनमा म्याथको सबै फर्मुला लेख, सब सब्जेक्टको फर्मुला लेख, मेनली म्याथको है। फिजिक्सहरुमा पनि त्यस्तै फर्मुलाहरुको युज हुन्छ। सो यस्तो बोर्डमा लेखेर म यहीँको मद्दत, तल बोर्ड राखिएको छ, यसकै मद्दतले सब क्वेसन गर्छु र फर्मुला मात्रै आयो भने सब क्वेसन बन्छ भन्ने तिमीहरुमा पनि फिलिङ्सको डेभलपमेन्ट हुन्छ। ओके, अब यो पार्टको हामीले सबै क्वेसन बेसिक म्याथमेटिक्स छ भने त्यसको सबै क्वेसन हामी गर्छौँ। फर्स्ट नम्बरमा यस्तो क्वेसन छ, अरू कुनै पब्लिकेसनको बुक छ भने पनि तिमीहरु त्यहाँबाट गर्न सक्छौ। र यो मेरो WhatsApp नम्बर हो, यदि अरू पब्लिकेसनमा कुनै यस्तो क्वेसन आउँछ जुन कि बनाउन गाह्रो छ या यसमा छैन भने त्यो क्वेसन तिमीहरु सोध्दा हुन्छ मलाई, या कुनै डाउट छ केही छ अरू सब्जेक्टहरुमा पनि, फिजिक्स केमिस्ट्री म्याथसँग रिलेटेड 11 12 को सबै स्टुडेन्ट है, यति नम्बरमा सोध्न सक्छौ। र मेन कुरा अनि त्यसपछि सजेस्ट गर्न सक्छौ भिडियोमा के कस्तो पुगेन, के अझै गर्नुपर्छ है। र म्याथ यस्तो हो जहाँ इन्टरटेनिङ टाइपले गरे भने फेरि त्यस्तो सुट गर्दैन क्या। सो अलिक सिरियसै भएर हामी म्याथको क्वेसनहरु गरौँ। अब यसलाई यो कुन टर्ममा जान सक्छ नि, x² - a² को टर्ममा जान्छ, ठीक छ। सरी, a² - x² को फर्ममा यो चेन्ज हुन्छ dx। सो पहिला यसलाई a² - x² को फर्ममा चेन्ज हामी गरौँ, अनि त्यसपछि फर्दर अरू कुराहरू गर्छौँ। अब यसलाई दुई तरिकाले हामी गर्न सक्छौँ a² - x² को फर्ममा चेन्ज। एउटा 5² - 3x को स्क्वायर dx गर्न सक्छौँ। अब यसलाई नै हामी x मान्न सक्छौँ, यसलाई a मान्न सक्छौँ। तर यहाँ हाम्रो फर्म त x चाहिँ छुट्टै हुनुपर्छ, त्यसैले अब के गर्छौँ हामी, यो ठाउँमा 3x = लेट y = 3x, अनि अब dy/dx = 3, dy = 3 dx, या फेरि dx = dy/3 यस्तो हामी लेख्न सक्छौँ है, ठीक छ। एउटा यो टाइपले हामी गर्न सक्छौँ। अब क्वेसनलाई त यो फर्ममा चेन्ज गर्नु छ नि त। अब यो फर्ममा चेन्ज गर्न x a सँग मतलब भएन हामीलाई, a जेसुकै होस्
मतलब ए जस्तै 32/5 छ भने पनि हामी रुट अन्डर 32/5 को स्क्वायर लेख्न सक्छौँ, एलाई चेन्ज गर्न सक्छौँ। तर एक्स चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, एक्स छुट्टै हुनुपर्छ। तर यहाँ एक्सको ठाउँमा 3x छ, त्यसैले 3x लाई इन्डिपेन्डेन्ट बनाउन हामी सब्स्टिट्युसन मेथड गर्छौँ। सब्स्टिट्युसन मेथड त्यो मेथड हो जसको मद्दतले हामी के गर्न सक्छौँ भने क्वेसनलाई चेन्ज गर्न सक्छौँ या फेरि त्यो फर्ममा ल्याउन सक्छौँ। a² - x² को फर्ममा चाहिएको छ नि त। सो यो सिम्पल अब कुराहरू बुझ्न सकेको छैन भने अरे इन्टिग्रेसनको 1 देखि 7 पार्ट हेरिहाल न, यो कुरा त भन्नै पर्दैन, आफै भइहाल्छ है। त्यही पनि अलिक गराउँदा मेरो मेन यही हुन्छ, बेसिकदेखि नै गरौँ हैन। अब यहाँ यो त a को फर्ममा छ नि, त्यसैले हामी यसलाई लेख्न सक्छौँ लेट y = 3x है। अनि त्यसपछि dy/dx इम्प्लाइज, यदि दुईटैतिर डेरिभेटिभ गऱ्यौँ भने =3 इम्प्लाइज dx = dy/3। ठिक छ, y 3x हुन्छ भने dx भनेको dy/3 हुन्छ। अब यसलाई 5² - y² अनि dx को ठाउँमा हामी dy/3 लेख्न सक्छौँ। अब 3 सबभन्दा बाहिर आउँछ 1/3 अनि यसलाई हामी लेख्न सक्छौँ इंटीग्रेशन अफ 5² - y² dy। ठीक छ, यति त हामी गर्न सक्छौँ सिम्पली। सब कुरा बेसिक छ, सिम्पल छ यसमा। ओके, हामीले यो फर्ममा चेन्ज गरिसकेपछि अब हामी फर्मुला लगाउँछौँ। फर्मुला के a² - x² वाला फर्मुला लगाउँछौँ। एकपल्ट यहाँ हेरिहाल, थर्ड नम्बरमा चाहिँ a² - x² के हुन्छ x रुट a² - x²/2 प्लस a²/2 साइन इन्भर्स x/a प्लस c पनि हामी लेख्दा हुन्छ है। ओके, क्लियर छ कुरा। र जहिले पनि इन्टिग्रेसन अफ प्लस c लेखिदिने कन्स्ट्यान्ट। अब प्लस c को पनि एउटा रहस्य छ, जस्तै x² + 2 को डेरिभेटिभ गर त कति हुन्छ? डेरिभेटिभ x² + 2 हुन्छ हाम्रो 2x। तर 2x को इन्टिग्रेसन गर त 2x को इन्टिग्रेसन हुन्छ x² मात्रै। तर यहाँ डेरिभेटिभ गर्दा कन्स्ट्यान्टको डेरिभेटिभ 0 बन्यो नि त, त्यसैले यहाँ हामीले इन्टिग्रेसन गर्दा कन्स्ट्यान्ट हाल्छौँ ताकि कन्स्ट्यान्ट जेसुकै होस् x² को डेरिभेटिभ 2x नै हुन्छ भन्न खोजेको। ओके, कन्स्ट्यान्ट केही छैन भने 0। ठिक छ, 0 पनि कन्स्ट्यान्ट नै हो भन्ने हुन्छ। बेसिकहरू सब बुझेकै छ हामीले। अब फर्मुला हामी युज गर्छौँ। फर्मुलामा के भनेको थिएँ? 1/3 त 1/3 नै हुन्छ सबभन्दा बाहिर। अब फर्मुला छ हाम्रो x को ठाउँमा हामी लेख्छौँ y रुट अन्डर a² - y² 5² - y² / 2 प्लस a²/2 साइन इन्भर्स x/a भनेको मतलब y/5 प्लस c। अब पुटिङ द भ्यालु अफ y, एकछिन म क्यामेरामा हेर्छु कतिसम्म स्पेस खाली छ तलतिर। ओके, स्पेस धेरै छ तर मलाई लाग्दैछ ब्राइटनेस अलिक चेन्ज भयो जस्तो। म एक्सपोजर चेन्ज गरौँ अलिकति है, सायद यतिको ठिक्क छ होला। क्लियर आओस् क्या स्टुडेन्टहरूलाई, तिमीहरूलाई? ओके ओके, एडिट गर्दा नै बरु गरिदिन्छु। ठिक छ, यहाँसम्म हामी लेख्न। अब y को ठाउँमा हामी y को भ्यालु हाल्छौँ। ओके, बल्ल क्लियर आयो। ओके, अब हेर यो 1/3 y को ठाउँमा हामी लेख्न y को ठाउँमा लेख्न सक्छौँ। y भने कति हो? 3x। 5² - y² भनेको क्वेसनै हो नि त, 25 - 9x²/2 प्लस 25/2 साइन इन्भर्स 3x/5 प्लस c। या फिर 1/3 ले सबले मल्टिप्लाई गऱ्यौँ भने फाइनल एन्सर नै लेखिदिउँ न त, x 25 - 9x²/2 प्लस 3 ले मल्टिप्लाई गऱ्यौँ भने 25/6 साइन इन्भर्स 3x/5 प्लस c। ओके, वेट, यस आइसक्यो ठ्याक्कै है। यसरी हामीले बाई सब्स्टिट्युसन मेथड एन्सर यति ल्यायौँ। ठिक छ, मजाले कपी गरिहाल र तिमीहरू कोसिस गर्नु आफैले गर्ने है सुरुमा।
ओके ल ठीक छ, यतिकै छोड्दा पनि हुन्छ। या फेरि हाम्रो बुकमा के दिएको छ भने नि यस्तो ब्रेक 1/6 कमन लिएको छ, त्यो टाइपले गर्दा पनि हुन्छ। तर फेरि क्वेसनमा एन्सर चेन्ज हुँदैन, एन्सर यति गऱ्यौँ हामीले, सबभन्दा सिम्पलेस्ट फर्म यो हो। र एन्सर यो नम्बरहरू जस्तै यसलाई नै मैले 1/6 कमन लिएँ भने के हुन्छ, 1/6 कमन लियो भने 3x रुट अन्डर 25 माइनस 9x² प्लस 25 साइन इन्भर्स 3x/5 प्लस c। ठिक छ, 1/6 कमन लिइसकेपछि यति हुन्छ है। सेकेन्ड लास्ट पनि त्यति फरक पर्दैन, कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अब अर्को प्रोसेसले म गरिदिँदैछु। यहाँ हामीले सब्स्टिट्युसन मेथड गऱ्यौँ, यो कपी गरिहाल मजाले। अर्को प्रोसेस गर्छु, अर्को प्रोसेसमा एन्सर चाहिँ मेट्दिनँ र एन्सर सेम आउँछ। कसरी, कुन प्रोसेस भन्दा हेर, अब मजाले हेर है। 9x² छ भने नि, अब यसलाई हामी के गर्न सक्छौँ भने 9ले डिभाइड र 9ले मल्टिप्लाई गर्न सकिन्छ। ठिक छ, किनभने हामीलाई x² लाई 9x² लाई x² बनाउनु छ भने 9ले डिभाइड र मल्टिप्लाई हामीले गऱ्यौँ। अब के हुन्छ यहाँ 25/9 माइनस 9x²/9 इन्टु 9 त माथिको 9 माथि नै भयो इन्टु dx। अब 9लाई रुटभन्दा बाहिर निकाल्दा हाम्रो के हुन्छ 3 हुन्छ, अनि बाँकी कुरा चाहिँ रुटमा हुन्छ 25/9 माइनस x² dx। यसलाई हामीले लेख्न खोज्दा 3 5/3 होल स्क्वायर माइनस x² dx। अब a² माइनस x² को फर्ममा भयो, ओके भयो। भएपछि अब यसलाई नै हामी के लेख्न सक्छौँ भने इन्टिग्रेसनलाई, अब यसलाई हामी के लेख्न सक्छौँ भने x भनेको 3 त 3 नै छ, x भनेको हाम्रो के छ, x भनेको x रुट अन्डर a² माइनस x², a² माइनस x², a² हाम्रो के छ ध्यान दिएर 5/3 स्क्वायर माइनस x²/2 फर्मुला हेर्दै लेख्दैछु प्लस a²/2 5/3 को होल स्क्वायर/2 साइन इन्भर्स x/a, x भनेको x छ बाई a प्लस c। 25 माइनस 9x² बाई तल 9 हुन्छ, 9लाई माथि ल्यायौँ भने 1/3 हुन्छ, 3 2 6 प्लस 25/9 18 3x/5 प्लस c। ठिक छ, अब 3 ले सबलाई मल्टिप्लाई गर, 3x 25 माइनस 9x² बाई 6 प्लस 3 ले मल्टिप्लाई गर्यो भने 25 इन्टु 3/18 3x/5 प्लस c। 3 1 जा 3 2 जा 3 1 जा 3 6 जा। अब यो एन्सर हेर र यो एन्सर कम्पेयर गर, दुईटै सेम छ, अभियसली सेम नै हुन्छ। त्यहाँ हामीले कुन फर्ममा गरेको थियौँ योभन्दा अगाडि क्वेसनमा, मतलब यही क्वेसनमा योभन्दा अगाडि प्रोसेस सब्स्टिट्युसन मेथड। तर यहाँनेरि हामीले के गरेको छौँ भन्दा डाइरेक्ट x² लाई नै x² बनाउनको लागि डिभाइड बाई 9 दुईटै डिभाइड बाई 9 इन्टु मल्टिप्लाई बाई 9 गर्न सकिन्छ नि त, हो त्यो टाइपले गऱ्यौँ। सो त्यति धेरै स्ट्रेस लिने होइन, टेन्सन पनि लिने होइन, सब क्वेसनलाई यसरी नै बिस्तारै बिस्तारै पोस्टमार्टम गर्दै हामी अगाडि बढ्नेछौँ। र 1 नम्बर मैले गरेँ, 2 नम्बर आफै ट्राई गर, ठिक छ, पज गरेर बन्दैछ भने ठिक छ, छैन भने गरेको हेरिहाल्नु। र बनिसकेपछि पनि है, यदि बनिसकेपछि पनि गरेको हेर्नु, किनभने 2 नम्बर क्वेसन धेरै नै इम्पोर्टेन्ट छ। म भन्दैछु, मलाई यो क्वेसन गर्न अलिकति टाइम लागेको थियो अहिले, तर हुन त थाहा थियो यही टाइपले हुन्छ, त्यसको सिम्पल प्रोसेस खोजेँ, सिम्पल प्रोसेस पाएँ। तर सिम्पल प्रोसेसमा धेरै दिमाग लाउनु पर्दो रहेछ क्या। सिम्पल प्रोसेस भन्नाले 4-5 स्टेपमा एन्सर आउँछ, तर त्यसमा धेरै दिमाग लाउनु पर्छ। हामी त्यति दिमाग किन लाउने, हुनु पनि पर्यो एक त दिमाग होइन त्यति, र लगाउँछ भने राम्रो ठाउँमा लाउनुपर्छ। अब अरू टपिकहरूमा लाउनुपर्छ। सिम्पल क्वेसनलाई सिम्पल टाइपले सल्भ गर्ने, 2-4 स्टेप धेरै नै भयो भने के हुन्छ, अलिकति इङ्क सकिन्छ होइन।
ओके 2 नंबर क्वेश्चन हेरिहालौँ सेट यार। ओके 2 नंबर क्वेश्चन हेर। अब यसलाई पहिला सिम्प्लिफाई गरौँ अनि त्यसपछि जुन एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स जुन फर्ममा हुन्छ हाम्रो तीनटा मध्ये त्यो फर्ममा चेन्ज गर्ने। त्योभन्दा पहिला यसलाई सिम्प्लिफाई गरिहालौँ। एक्स बीटा माइनस एक्स स्क्वायर माइनस अल्फा बीटा प्लस एक्स अल्फा डिएक्स माइनस एक्स स्क्वायर प्लस एक्स अल्फा प्लस बीटा माइनस अल्फा बीटा डिएक्स इज इक्वल टू, अब यसलाई हामीले माइनस कमन लियौँ भने के हुन्छ, एक्स स्क्वायर माइनस अल्फा प्लस बीटा एक्स प्लस अल्फा बीटा है। अब हेर यसलाई हामीले एउटा त हाम्रो एक्स स्क्वायर माइनस 2 ए छँदैछ हाम्रो। अब बी के हाल्छौँ कि अल्फा प्लस बीटा हुन्छ 2a, बी को ठाउँमा अल्फा प्लस बीटा बाई 2 हाल्नुपर्छ अनि नि एक्स अल्फा प्लस बीटा हुन्छ। ब्यालेन्स गर्दैछु। अब प्लस बी स्क्वायर अब प्लस बी स्क्वायर यो त हामीले के गर्यौँ एक्सलाई एक्स स्क्वायर बनाउनको लागि, मतलब एक्स माइनस अल्फा प्लस बीटाको होल स्क्वायर बनाउन यो हाल्यौँ बी स्क्वायर बी को ठाउँमा। यसलाई ब्यालेन्स गर्न माइनस हामीले अल्फा प्लस बीटा बाई 2 होल स्क्वायर गर्छौँ र जे बाँकी छ त्यो लेख्छौँ। अब हेर तिमीहरूले यो ठाउँमा एक दुईवटा कुरा छ जुन सबैको मनमा डाउट हुँदैछ। हामीले के गर्छौँ जहिले पनि पर्फेक्ट स्क्वायरको फर्ममा चेन्ज गर्न चाहन्छौँ। एक्स स्क्वायर छ माइनस एक्स छ अनि अर्को कन्स्ट्यान्ट टर्म छ कि अल्फा बीटा हो भने त कन्स्ट्यान्टै हो नि त अल्फा र बीटा, किनभने डिएक्स मात्रै छ। त डिएक्स भनेको एक्स बाहेक अरू सब कुरा कन्स्ट्यान्ट। अघिल्लो भिडियोहरू फलो गरेको छ भने यस्तो कुराहरू डाउट सबै मेटिएको छ। यसलाई हामी के लेख्न सक्छौँ भने एक्स माइनस अल्फा प्लस बीटा बाई 2 ठिक छ नि होल स्क्वायर यसलाई। अनि त्यसपछि अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा के हुन्छ माइनस अल्फा स्क्वायर प्लस अल्फा बीटा प्लस 2 अल्फा बीटा प्लस बी स्क्वायर बाई 4 प्लस 4 अल्फा बीटा ठिक छ। अब यसलाई माइनसले हामीले यसलाई मल्टिप्लाई गर्छौँ माइनस अल्फा स्क्वायर माइनस 2 अल्फा बीटा माइनस बीटा स्क्वायर हैन बाई 4 थियो बाई 4 प्लस अल्फा बीटा हो। अब हामी लेख्छौँ माइनस अल्फा स्क्वायर माइनस 2 अल्फा बीटा माइनस बीटा स्क्वायर प्लस 4 अल्फा बीटा बाई 4। अब यहाँ लेख्छौँ माइनस अल्फा स्क्वायर प्लस 2 अल्फा बीटा माइनस बीटा स्क्वायर बाई 4। इंक इज सकिङ। ओके यति लेख्न सक्छौँ। यसलाई धेरै कम्प्लेक्स छ यो छ त्यो छ भनेर नसोच्ने, म सिम्पल बनाउनको लागि यति ठुलो कम्प्लेक्स बनाउँदैछु। अब यसलाई हामी के लेख्नु माइनस कमन लियौँ भने नि अल्फा स्क्वायर प्लस माइनस 2 अल्फा बीटा प्लस बीटा स्क्वायर बाई 4। अब यहाँ हामी के लेख्न सक्छौँ भने माइनस यसलाई हामी लेख्न सक्छौँ अल्फा माइनस बीटाको बाई 2 को होल स्क्वायर ठिक छ। यसलाई सिम्पली हामी लेख्न सक्छौँ। धेरै इम्पोर्टेन्ट कुरा मैले जुन अहिले गराएको छु त्यहाँ मिस्टेक छ। के मिस्टेक छ भन्दा जस्तै एउटा कुरा मलाई भन त माइनस रुट ए लेख्न सकिन्छ? तिमीहरू आफ्नो कन्सेप्टलाई चेक गर है। रुट अन्डर माइनस एलाई माइनस रुट ए लेख्न सकिन्छ? रुट अन्डर माइनस 3 लाई माइनस रुट 3 लेख्न सकिन्छ? रुट अन्डर माइनस 3 लाई रुट 3 आई हामी लेख्थ्यौँ नि त, किनभने आई स्क्वायर इक्वल टू माइनस 1 हो। आई इक्वल टू रुट अन्डर माइनस 1 हो। रुट अन्डर माइनस 3 लाई रुट अन्डर माइनस 3 लाई हामीले रुट अन्डर माइनस 1 इंटू रुट अन्डर 3 लेख्न सक्छौँ। माइनस 1 भनेको आई हो, आई रुट 3 लेख्न सक्छौँ या फेरि जसलाई रुट 3 आई लेख्न सक्छौँ। तर माइनस रुट 3 लाई हामी रुट 3 आई लेख्न सक्दैनौँ। बुझ्यौ? कम्प्लेक्स नम्बरको कुरा हो।
अब फेरि यसमै तिमीहरूको दिमाग घुमिसक्यो होला। दिमाग घुमाउने होइन, मैले अलिकति जान्ने बन्न भन्दा पनि तिमीहरूलाई एकदम के पो गऱ्यो एक्स स्क्वायर अनि अल्फा बिटा, यहाँ चाहिँ माइनस अल्फा बिटा गरेर है क्वेसनमा हेरिहाल्यो एकपल्ट। अल्फा बिट एक्स माइनस अल्फा यो टाइपले मैले गराएको छु नि त। माइनसलाई रुटभन्दा बाहिर गरिदिएको छु, रुटभन्दा माइनस बाहिर गर्दा अनि क्वेसन सल्भ गरेँ। क्वेसन सल्भ गरेर हामीले एन्सर निकाल्यौँ र एन्सरलाई त्यो गरौँ एकछिनमा। ओके, तर मैले यो माइनस रुटलाई बाहिर निकाल्न पनि एउटा यो कारणले निकालेँ कि तिमीहरूलाई फिल होस् कहाँ हाम्रो मिस्टेक हुनसक्छ। मैले माइनस बाहिर निकालिदिएँ रुटभन्दा, हेर्नु। अनि त्यसपछि अब तिमीहरू क्वेसन हेर, तर त्योभन्दा अगाडि म भनिदिँदैछु यो पछिको यो स्टेप चाहिँ हाम्रो गलत हो। मैले त्यहाँ गलत गरिदिएको छु, तर गलत गर्नुभन्दा अगाडि मैले सोचेँ लास्टमा भनिदिउँ। लास्टमा त भनेकै छु सब क्लियरली, तर अहिले इन्फर्म गरिदिँदैछु। तिमीहरू भन्छौ सरले गलत सिकाउनु भयो, किनभने अहिले तिमीहरूको कन्सेप्ट त्यति फुल्ली क्लियर भएको छैन। सो यो कुरा याद राख्नु। र यसलाई माइनस एकदम बाहिर ल्याउनु गलत हो म्याथमेटिकल्ली। बाहिर ल्याएपछि सोल्युसन पनि हाम्रो गलत हुन्छ, तर गलत हामी जति गल्ती हुन्छ अहिले गरिहालौँ। एक्जामभन्दा अगाडि गल्ती, र म पढाउँदाखेरि इन्ट्रान्सले मध्यनजर राखेर पढाउने गर्छु। सो अहिले हामी जति हुन्छ जति हुन्छ सब गल्तीहरू गरौँ न, तर यो चाहिँ हाम्रो गल्ती नै हो है, मार्क्स दिँदैन एक्जाममा। यसलाई हामी के लेख्न सक्थ्यौँ भने नि मैले माइनस अनि त्यसपछि एक्स स्क्वायर माइनस अल्फा प्लस बिटा एक्स प्लस अल्फा बिटा है, यति हो। यो टाइपले लेख्न सक्छौँ। अब यसलाई हामी के लेख्छौँ भने नि, अब यसलाई फर्दर हामी सल्भ गर्छौँ जे जसरी सल्भ हुन्छ है, त्यति धेरै अब सोच्नु पर्दैन यसमा। सो यो कुरा तिमीहरू याद राख्नु, यो धेरै इम्पोर्टेन्ट कुरा हो। माइनस कहिले पनि रुटभन्दा बाहिर निकाल्दै ननिकाल्नु, ठिक छ। यो टाइपले गर क्वेसन सल्भ हुन्छ। र अब जे गल्ती गरेको छु, गल्तीलाई राम्रोसँग हेर कि गल्ती कति राम्रोसँग मैले गल्ती गरेको छु, र त्यो गल्तीलाई इम्प्रुभ हामी कसरी गर्न सक्छौँ। ल यसमा न हामीले माइनसलाई बाहिर निकाल्यौँ। कुनै केस यस्तो आउन सक्छ जहाँ रुट नभएर यत्तिकै सपोज गर्दा गर्दै कहिले काहीँ आउँछ नि त -5x छ भने इन्टिग्रेसन छ, सपोज है, सपोज। अब हामीले के गर्छौँ, माइनस बाहिर निकालेर 4 + 5x - x स्क्वायर गरेर गर्दैछौँ भने dx, यसको सबको हामी इन्टिग्रेसन गर्छौँ। फेरि माइनसलाई हामी नेग्लेक्ट गरेर बिर्सिदिन्छौँ क्या। त्यो माइनसहरू नबिर्सिनको लागि अब म क्वेसनलाई सल्भ गर्दैछु। सल्भ गर्दा फेरि याद राख्नु कि माइनस तिमीहरू ध्यानमा माइन्डमा राख्नु कि माइनस मैले माथि छोडिदिएको छु, त्यही पनि मैले क्याल्कुलेट गरिदिएँ। सपोज यो कुरा याद राख्नु कि माइनस छैन अरे, त्यही पनि क्याल्कुलेट गरेँ। क्याल्कुलेट गर्दा कन्सेप्ट चाहिँ सब एकदम पानी जस्तो क्लियर होस्, प्योर वाटर जस्तो है, पानी जस्तो क्लियर होस्। र त्यसपछि माइनसलाई फेरि भित्र ल्याउँछु। तर त्यो माइनसलाई जुन म भित्र ल्याएको छु कि ए माइनस त बाहिर पो छुटेछ, अब यसलाई भित्र मल्टिप्लाई गर्नुपर्छ भनेर भनेको छु, त्यो पनि गलत हो फेरि है। सो यहाँ तिमीहरू अब फेरि कन्फ्युज हुने तिमीहरूको स्टार्ट भयो होला। कन्फ्युज हुने नै होइन, यहाँ फेरि सब कुरा यो कन्सेप्ट बुझिहाल्यो नि। यो माइनस बाहिर जाँदैन, माइनस भित्र हुन्छ, भित्र भएर क्याल्कुलेसन हुन्छ। र अब यो क्वेसनलाई तिमीहरू क्याल्कुलेट गर्नु, मैले गरिसकेपछि है क्याल्कुलेट गर्नु, माइनसलाई भित्र राखेर अनि एन्सर आउँछ। तर यो क्वेसन धेरै ठुलो कन्सेप्टहरू बोकेको छ। फर्दर अब टल्ल परेर हेर्ने होइन, क्वेसन गर, सानो कुराहरू फोकस गर। जब म आइआइटीको प्रिपरेसन यहाँबाट गर्न गएको थिएँ, मलाई आउन सब कुरा आउँथ्यो। म्याथमा सबभन्दा जान्ने यो त्यो आफूलाई हुन्छ नि त फिल। फिजिक्समा त म जस्तो कन्सेप्चुअल कोही छैन, यो त्यो। त्यहाँ गएपछि के भयो, एउटै च्याप्टर एउटा पुरै भिके श्रेष्ठ भन्ने बुक हुन्छ नि हाम्रो, त्यहाँ न्युटन ल अफ मोसन एनएलएम भन्थ्यो हो त। एनएलएम नै त्यत्रो मोटो थियो, त्योभन्दा धेरै न्युमेरिकल त एनएलएममा थियो, न्युटन ल अफ मोसनमा। र आइआइटीमा सोधिने एनएलएमबाट एउटा दुईवटा क्वेसन सोध्छ कहिलेकाहीँ, बस एउटा सोध्छ 4 मार्क्सको, त्यो पनि सोध्छ सोध्दैन ग्यारेन्टी छैन। क्याल्कुलसको बुक कत्रो थियो थाहा छ? मैले सब बुक उतै छोडेर होस्टेलमा छोडेर आइदिएँ कि। क्याल्कुलस 11-12 को क्याल्कुलसको बुक जस्तै हाम्रो 11-12 को बुक जोडेर पनि त्यति हुँदैन। तिमीहरूसँग प्रिन्सिपल अफ फिजिक्सहरू छ भने प्रिन्सिपल अफ फिजिक्स कत्रो छ, त्योभन्दा पनि मोटो थियो क्याल्कुलसको बुक। र खाली क्वेसन फेरि यो होइन कि थ्योरी दिँदैछ यस्तो त्यस्तो सम्झाइरहेको छ, केही छैन। लिमिट सिमिटमा 50-60 वटा फर्मुला दिएको छ लिमिटको क्वेसन 1000 भन्दा धेरै, डेरिभेटिभको 15-20 वटा फर्मुला दिएको छ, इन्टिग्रेसनको 25-30 वटा फर्मुला, यति 2 पेजमा लेखिदियो। त्यसपछि खालि क्वेसन। सो अब त्यति डिपमा पनि जाने होइन, त्यति अब पुरै सोचमा परिहाल्यो आइआइटीको प्रिपरेसन कस्तो हुन्छ यो त्यो।
मैले जेई को प्रिपरेसन दिएँ, मेन्स जसबाट एनआईटी हुन्छ, त्यसपछि एडभान्स्ड है, दुईटै एक्जाम दिएँ। मेन्समा पनि म क्वालिफाई भएँ विथ भेरी गुड मार्क्स, अनि त्यसपछि एडभान्समा पनि क्वालिफाई भएँ। तर त्यही राम्रो कलेज त सबै आइआइटी सब राम्रो हुन्छ, बेस्ट हुन्छ। आइआइटी कलेज पाएँ तर त्यहाँ मेटालर्जी अनि प्रोडक्सन दुईटा इन्जिनियरिङ मात्रै। मैले सिभिल या फेरि इलेक्ट्रोनिक्स या फेरि मेकानिकल त धेरै राम्रो भइहाल्यो नि। सिभिल, मेकानिकल र कम्प्युटर साइन्स एम त मेरो कम्प्युटर साइन्स मात्रै थियो, त्यसैले कम्प्युटर साइन्स गरेँ। तर आइआइटीमा प्रोडक्सन, मेटालर्जीमा त्यही कोइलाको खदानमा गयो, कोइला सोइला यताउता गऱ्यो, मर्ने। इन्डियामा हो नि त, अनि इन्डियामा त्यही कुराहरू, मेटालर्जी भनेको कहीँ जस्तै केजिएफ हेरेको छौ नि, केजिएफमा गोल्ड माइन्सहरू खन्ने, त्यस्तोलाई मेटालर्जी भन्छ। प्रोडक्सन इन्जिनियरिङ भनेको इन्डियामा स्पेसली छ, जस्तै कोइलाको रिसोर्स छ त्यहाँ इन्डियामा, धनबादहरूतिर। तिमीहरूले कुनै कुनै फिल्महरूमा त वासेपुरहरूमा धनबाद भन्ने ठाउँ सुनेको छौ होला, धोनीको फिल्महरूमा धनबाद, बोकारो, स्टिल सिटीहरूतिर कोइला छ, त्यसैले त्यहाँ मेटेरियल प्रोडक्सन इन्जिनियरिङहरू धेरै चल्छ क्या। त्यसैले दुईवटा, अब दुईटैमा एक त वैसे पनि हैन, सोचे सिभिल लिए भने आइआइटीमा सिभिल पनि भएको, नेपालमा पनि सिभिल धेरै काम लाग्छ भन्न। अनि कम्प्युटर साइन्स त अब अल ओभर भइहाल्यो। मलाई कम्प्युटर के लाग्थ्यो भने जस्तै क्युबेसिकहरू पढ्थेँ नि 9-10मा, जस्तो सुकै क्वेसन दियो सरले, जस्तो सुकै सिरिज जसुकै बनाओस् तुरन्त गरिदिन्थेँ क्या, क्लासको सबभन्दा पहिला नै। अनि त्यहाँबाट अलिक अनि 11-12मा पनि राम्रो लाग्यो। अनि कम्प्युटर अब मनबाट कोडिङहरू गर्न, प्रोग्रामिङ गर्न राम्रो लागेर कम्प्युटर इन्जिनियरिङ गरियो, भ्याल्यु पनि छ। सो त्यहाँ मैले के फिल गरेको छु भने नि, सानो कुराहरूलाई हामी नजरअन्दाज जसलाई गर्छौँ, यस्तो कुराहरू रुटबाट माइनस्केल निस्किँदैन, तर मैले यहाँ निकालेर क्वेसन गरिदिएको छु ताकि तिमीहरूको कन्सेप्ट यस्तो टाइपले म गल्ती गरिदिँदैछु कि तिमीहरू कन्सेप्ट यति नै क्लियर भइहालोस् कि त्यस्तो क्वेसन कहीँ आयो भने ए सरले त्यसो चिल हैन, मतलब कन्सेप्ट क्लियर भइहाल्यो। सो र मेरो एक्सपिरियन्स अब म बिचमा हाल्छु, टिप्स कसरी पढ्ने, के गर्ने, यताउता मैले कसरी तयारी गरेर पढ्ने त अब आफ्नो तरिका हो हैन। सो आफ्नो साथीहरूले पनि फेर यताउता गरेर राख। ल अब क्वेसनहरू गरौँ यो क्वेसन के कस्तो छ, त्यसपछि फेरि पछि हाम्रो रिब्याक हुन्छ, रिमाइन्ड ब्याक। र यहाँ म म्यानुअल बुक जस्तो क्वेसन सोल्युसन बुक जस्तो सोल्युसन गर्ने हैन, तिमीहरूले टिप्सहरू दिएरै गर्ने हो। ओके, एकपल्ट फेरि व्हाट्सएप नम्बर हालिदिँदैछु। र अहिले 107 जना डिफ्रेन्ट स्टुडेन्ट है, 107 जना डिफ्रेन्ट स्टुडेन्टले मसँग क्वेसन सोधिरहेको छ अहिले। उनीहरूलाई डाउट अब सधैँ सोध्छ, कतिको रिप्लाई जाँदैन, कतिको 2 दिनपछि रिप्लाई हुन्छ, कतिको धेरै अर्जेन्ट छ भने जान्छ रिप्लाईहरू, ठिक छ। र स्टुडेन्टहरूलाई अब बुझिसक्यो कि फाल्तु क्वेसनहरू नसोधौँ, अब नबुझेको कन्सेप्टहरू सोद्धा हुन्छ। तिमीहरूले नम्बर सेभ गरिहाल्नु, यादव सुमित या सुमित यादव भनेर है। अनि त्यस्तै हो, अब क्वेसन गरौँ। र सानो डाउटलाई पाल्ने होइन, घरमा 2-4वटा के पाल, कुकुर पाल, बिरालो पाल, जे पाल्नु छ पाल, तर डाउट चाहिँ मनमा नपाल्नु है। ओके, अब क्वेसनलाई गर्दै हामी अगाडि बढौँ। र सिम्प्लिफाई गरेर यस्तो, अब यहाँ एउटा अझै के हुनसक्छ, x माइनस अल्फा इक्वल टु टी स्क्वायर गरेर अनि x इक्वल टु टी स्क्वायर प्लस अल्फा, त्यो कुरा x को हालेर यताउता गऱ्यो भने यो चाहिँ कम्प्लेक्स धेरै बनिदिन्छ। र योभन्दा अगाडिको यस्तो क्वेसन 1 डिनोमिनेटरमा त्यस्तो थियो, अनि यो टाइपले एउटा क्वेसन गरेको छु लेट गरेर। तर अहिले यो लेटवालामा दिमागै नलाउने अलिकति पनि, किनभने योमा लेटवाला गऱ्यौँ भने झन् कम्प्लेक्स पर्छ, अनि बिएससीहरूको कन्सेप्ट 1-2 आइदिन्छ क्या। अब हामी एक त 12 गर्न धाउँ भइरहेको बेला बिएससी कन्सेप्ट ल्यायौँ भने हामीलाई झन् क्वेसनलाई गाह्रो जस्तो हुन्छ क्या, गाह्रो बनाइदिएको आफैले जस्तो फिल हुन्छ। ओके, अब त्यति धेरै टेन्सन लिनु पर्दैन, खालि यो क्वेसनलाई सल्भ गरेर यसको एन्सर ल्याउनु छ, मतलब राम्रोसँग बुझेर है। ओके, अब यसलाई म गर्छु लेट y इक्वल टु x माइनस अल्फा प्लस बीटा बाई 2, ठिक छ। अब dy इक्वल टु dx, किनभने यो टर्म त 0 भइहाल्छ, ठिक छ। dy इक्वल टु dx, यति हामीले गरेको छौँ। अब सब कुरा पुट गर्छु, इक्वल टु रुट अन्डर y स्क्वायर माइनस अल्फा माइनस बीटा बाई 2 होल स्क्वायर। अब फेरि धेरै जान्ने बन्न खोज्दा
टूलाई यता 2x माइनस अल्फा माइनस बीटा बाई 2 पनि गर्ने होइन, यसले छोडिदिने हो यत्तिकै, यति नै छोडेर सिम्पल टाइपले छोडिदिने हो यत्तिकै। र यो क्वेसन अलिक इम्पोर्टेन्ट छ, कन्सेप्ट बेस्ड पनि छ, 4-5 पल्ट गर्ने कोसिस गर्नुपर्छ है। अब यसलाई के थियो dx, अब यो हाम्रो कुन फर्ममा आयो, एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा, एक्स स्क्वायर प्लस ए स्क्वायरमा जे छ सबमा एक्स स्क्वायर माइनस ए स्क्वायर, यहाँ चाहिँ मात्रै माइनस हुन्छ, सब सेम हुन्छ। अब म सेम टु सेम फर्मुला कपी गर्दैछु, एक्स इक्वल टु एक्स, एक्स भनेको वाई, ठिक छ, रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर, एक्स स्क्वायर माइनस ए स्क्वायर यानी कि वाई स्क्वायर माइनस एक्स स्क्वायर माइनस ए स्क्वायर बाई 2 माइनस ए स्क्वायर बाई 2, ए स्क्वायर भनेको अल्फा माइनस बीटा बाई 2 होल स्क्वायर, ए स्क्वायर बाई 2, ठिक छ, लग। अनि त्यसपछि अब हामी हेल्छौँ एक्स प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस सी, एक्स भनेको वाई प्लस वाई स्क्वायर माइनस ए स्क्वायर प्लस सी, ठिक छ, यहाँसम्म सबै कुरा क्लियर, ओके। अब यसलाई हामी क्यालकुलेट गर्छौँ, क्यालकुलेट भन्नाले वाई को भ्यालु हाल्छौँ र यो dy इक्वल टु dx छ नि त, त्यसैले यहाँ dx मैले लेखिदिएछु, dy लेख्दा पनि सेम कुरा हो, किन dy इक्वल टु dx नै हो नि त, त्यसैले dy लेख्नुपर्छ है, भयो dx को ठाउँमा। अब यसलाई हामी सल्भ गरौँ, y को ठाउँमा x माइनस अल्फा प्लस बीटा बाई 2 अनि रुट अन्डर वाई स्क्वायर माइनस अल्फा माइनस बीटा बाई 2 भनेको बीटा माइनस एक्स लेख्न सकिन्छ सिम्पली बाई 2 माइनस इन्टु 2 यानी कि 8 डाइरेक्ट लेखिन्छ यसलाई। र यहाँ हाम्रो लग y को ठाउँमा हामी के लेख्न सक्छौँ, x माइनस बीटा बाई 2 प्लस वाई स्क्वायर माइनस अल्फा माइनस बीटा होल स्क्वायर, यो भनेको त हाम्रो कन्डेन्स्ड फर्म हो नि त, यसैलाई नै यति फर्ममा चेन्ज गरेको छौँ, त डाइरेक्ट लेखौँ हामी बीटा माइनस एक्स प्लस सी गर्न सक्छौँ। अब यसलाई अलिकति मिलाऊँ, के छ 2x माइनस अल्फा प्लस बीटा बाई 4 रूट अंडर एक्स माइनस अल्फा बीटा माइनस एक्स माइनस अल्फा माइनस बीटा को होल स्क्वायर बाई 8 लॉग एक्स माइनस अल्फा प्लस बीटा बाई 2 प्लस x minus alpha beta minus x plus c. Okay, and this is our final answer. अब यसलाई जुन टाइपले हामी गर्न चाहन्छौं त्यो टाइपले हाम्रो यो कम्प्लिट हुन्छ है। ओ सेट अब यति गरेर पनि मिस्टेक हुँदा यस्तो लाग्छ नि। मेन कुरा त यहाँ ब्लन्डर। अब यति हामीले गरिसक्यौं, ठीक छ, धेरै कन्सेप्टहरु क्लियर भयो, सब कुरा सेम हो, तर एउटा कस्तो सिम्पल कुरा मैले मिस गर्दैछु। सिम्पल कुरा मतलब यहाँ चाहिँ माइनस छ, अगाडि यहाँ पनि माइनस हुन्छ, त्यसैले यहाँ पनि माइनस हुन्छ र त्यो माइनस भनेको हाम्रो के हुन्छ भने नि प्लस माइनस, यानी कि यो क्वेशन पुरै चेन्ज भइदिन्छ। क्वेशन के हुन्छ भन्दा हेर मज्जाले, अल्फा माइनस बीटा बाई 2 होल स्क्वायर माइनस वाई स्क्वायर, सब कुरा सेम हुन्छ। यहाँ चाहिँ साइन इन्भर्स एक्स बाई ए प्लस सी को फर्ममा हुन्छ, सबै कुरा सेम टु सेम लेख तिमीहरू। अब मैले 2 नम्बर गरेँ, 2 नम्बर गलत गरिदिएछु। गलत भन्नाले यहाँ जुन माइनस छ, माइनसले यसलाई मल्टिप्लाई गर्यो भने त हाम्रो यो फर्ममा आउँछ नि त, अल्फा माइनस बीटा होल स्क्वायर बाई 2 माइनस वाई स्क्वायर को फर्ममा आउँछ, यानी कि
ए स्क्वायर माइनस वाई स्क्वायरको फर्ममा आउँछ रुट अन्डर। यसको सब कुरा सेम हुन्छ, क्यालकुलेसनहरू कन्सेप्टहरू मैले सेम बुझाएको छु। यति ठुलो सब कुरा सिम्पली गऱ्यौँ र यो क्वेसनमा टाइम किन लगायो भने धेरै कन्सेप्टहरू यसले क्लियर गरेको छ। फेरि अर्को कुरा, अब यो त एडिट गर्ने लायकको हो, एडिट गर्न सक्थ्यो होला, यति धेरै मिस्टेक सिकाइदिनु भयो भन्ने हुन्छ, तर मिस्टेक चाहिँ होइन, कन्सेप्ट अरू जो मैले गराएको छु त्यो कन्सेप्ट त बुझिसकेको छ सबैजनाले। तर यहाँ जुन माइनस हामीले यो गरेको थियौँ, यसबाट माइनस कमन लिएर माइनसलाई माथि राखेको थियो, त्यो माइनसले मल्टिप्लाई गर्न चाहिँ बिर्सेछु। पछि मल्टिप्लाई, आखिर कन्सेप्ट सेम हो, खालि फर्मुला चेन्ज भयो र तरिका सब सेम छ, खालि लास्टमा फर्मुला चेन्ज लाग्छ है। ओके, सो र मैले गरेको मिस्टेकहरू तिमीहरूलाई देखाउनुको मेन रिजन हो, यस्तो मिस्टेकहरू नै हुन्छ प्राय एक्जाममा। यो क्वेसन भिभिआई मैले लेखिदिएको छु, मतलब यो क्वेसनलाई राम्रोसँग 2 देखि 3 पल्ट तिमीहरू गर है ल। र त्यसैले म हुन्छ एउटा पनि स्किप नगर। अब धेरै स्टुडेन्टहरू के हुन्छ, आदि गर्छ अनि सर यो नम्बरको यो सी यो त्यो भएन, कहिलेकाहीँ हुन्छ टिचरबाट पनि मिस्टेक हो, त्यति धेरै माइन्ड नगर्ने। र अब यो क्वेसनलाई यही टाइपले गर, जे कन्सेप्टहरू सिकाएको छ, यो खालि माइनसले मल्टिप्लाई गर्न बिर्सेको थियो, माइनसले मल्टिप्लाई गर्दा यति आयो हाम्रो एन्सर। यति आयो भने फर्मुला मात्रै अलिकति चेन्ज भयो नि त, फर्मुलाहरूको लागि कुराहरू चाहिँ सेम छ है, ठिक छ। ओके, 2 नम्बर हाम्रो सक्यो कसरी। अनि अब हामी अर्को क्वेसन गर्छौँ। ओके, अब हामी 3 नम्बर क्वेसन गर्दैछौँ। यसमा पनि इङ्क सकिएको रहेछ। 3 नम्बर क्वेसन मजाले हेर, यसलाई पनि हामी के गर्छौँ भने फर्ममा चेन्ज गर्छौँ। 5 - 2x प्लस एक्स स्क्वायर हो कि फेरि क्वेसन चाहिँ मिस्टेक नकपी होस् है। अब यसलाई हामी लेख्न सक्छौँ एक्स स्क्वायर माइनस 2x प्लस 5। यसलाई नै हामी एक्स स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर माइनस 1 स्क्वायर प्लस 5x माइनस 2 को होल स्क्वायर प्लस 4, यानी कि x माइनस 2 को होल स्क्वायर प्लस 2 स्क्वायर रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर वाला फर्ममा आयो। अब यसलाई हामी के लेख्न सक्छौँ भने, ध्यान दिएर हेर, एक्स माइनस 2 होल स्क्वायर प्लस 2 स्क्वायर dx। यसलाई नै हामी लेख्न सक्छौँ y इक्वल टू एक्स माइनस 2 dy इक्वल टू dx। अब यसलाई लेख्न सक्छौँ हामी y स्क्वायर प्लस 2 स्क्वायर dx, जसलाई हामी के लेख्न सक्छौँ भने एक्स स्क्वायर प्लस dy एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा छ। अब फर्मुला लगाऊँ, एक्स रुट बाई 2 प्लस ए स्क्वायर बाई 2 लग एक्स प्लस सी। अब y को ठाउँमा x माइनस 2 हालौँ। यो र यो टर्म भनेको हाम्रो क्वेसन नै हो, क्वेसन नै लेखिदेऊ। प्लस ए स्क्वायर, ए भनेको 4/2, यानी कि जसलाई डाइरेक्ट 2 लेख्न सक्छौँ हामी, 2 लग y भनेको x माइनस 2 प्लस 5 माइनस 2x प्लस एक्स स्क्वायर प्लस सी। सो दिस इज आवर फाइनल आन्सर। एकपल्ट मजाले क्वेसन के छ त्यो हेरिहाल है, ठिक छ, सबै कुरा क्लियर। ओके, ओके, मेन कुराहरू आफै बुझिहाल्नुपर्छ सानोतिनो एररहरूलाई। एरर भन्नाले अलिअलि अब क्वेसन गर्दा गर्दै सानो मिस्टेकहरू हुन्छ, त्यो छुटको मिस्टेकहरूलाई नजरअन्दाज गर्दै जानुपर्छ है। र मेन अब तिमीहरूले कन्सेप्ट बुझ्ने कोसिस गर्नुपर्छ। सुरुको 2टा क्वेसनमा हामीले टाइम इन्भेस्ट गऱ्यौँ, कन्सेप्ट मजाले लिने कोसिस गऱ्यौँ। अब सब क्वेसनहरू सिम्पली सल्भ हुन्छ। अब सिम्पल जस्तै मेरो मेन के हुन्छ भने नि, जहिले क्यालकुलेसन मिस्टेक, प्रायः जसो क्यालकुलेसन मिस्टेक। अब 11, 12, 10हरूमा हुँदा म्याथमा त कुनै यस्तो क्वेसन थिएन जुन बन्दैन थियो, अब सरहरूले क्लासमा दिँदा पनि हुन्छ नि त। अर्कै के भन्नु अब हैन, म्याथ पढ्ने चाहिँ अर्कै मेरो तरिका थियो। जस्तै अरूले के गर्छ, क्वेसनहरू प्र्याक्टिस गर्छ, म सरहरूले गराउनु भन्दा अगाडि नै मेरो प्राय म्याथ बुक सकिन्थ्यो। जस्तै 9 को एक्जाम दिएँ, अब 15-20 दिन 30 दिन जतिको छुट्टी हुन्थ्यो, 25 दिनको,
10 को दाइहरूसँग कन्ट्याक्ट गरेर म्याथ बुक लियो। म्याथ बुकको सर जानुभन्दा अगाडि एक्सर्साइज हेरेरै एक्सर्साइजको क्वेसन गरिसकेपछि सबै युनिट सकिन्थ्यो। चाहे जुनसुकै जस्तोसुकै बुक होस्, अप्सनल म्याथको त झन् बाफरे सरले क्लासमा पढाउँदा सब क्वेसन मलाई आइरहेको त्यस्तो टाइपले म प्र्याक्टिस गर्थेँ अप्सनल म्याथ र साइन्सलाई है स्कुल लेभलमा। अनि त्यसो प्लस 2 मा गएपछि त अब प्रायः जसो हाइएस्ट मार्क्स आउने यस्तो थियो है। फिजिक्स म्याथमा मेनली, केमिस्ट्रीमा पनि। अनि खोइ अरूले भन्छ बुझ्ने खालको विद्यार्थी रट्ने दुई टाइपको हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। हामी जति रिकल गर्छौँ, जति रिभाइज गर्छौँ जे कुरालाई, त्यो त्यति नै इजी हुँदै जान्छ। चाहे बुझेर गरेर रटे, कसैले बुझ्दैन कसैले रट्दैन है, यो चाहिँ मिथ मात्रै हो। सब आफ्नो आफ्नो तरिकाले बुझिरहेको हुन्छ। कसैले हेर्दै बुझ्छ, कसैले गरेर बुझ्छ, कोही हुन्छ नि बुझ्यौ नि कुरा हो। सब आफ्नो आफ्नो क्यापेसिटी छ। अब उसले जस्तो गर्दै त्यस्तो मैले गरेर हुँदैन, तर बेसिक चाहिँ सबमा सेम के हुनुपर्छ भने नि रिभिजन गर्ने र आफ्नो गल्ती जति हुन्छ गल्ती गर तिमीहरू। म जस्तै बोर्डमा गर्दैछु, अब यस्तो सिल्ली मिस्टेक, यहाँ x - 2 होल स्क्वायर लेखिदिएको छु, जबकि x² - 2x + 1 + 4 आएको छ नि त यहाँ हो। यसको मतलब यो भनेको x - 1 को होल स्क्वायर + 2 स्क्वायर, यो त 1000 पल्ट गऱ्यो भने 999 पल्ट सही हुन्छ, या 1000 पल्टै सही हुन्छ राम्रोसँग। तर के गर्ने, के हुन्छ गर्दाखेरि अलिकति अब के हुन्छ हैन, त्योहरू चाहिँ याद राख्नु। र मेरो मिस्टेकहरूलाई म मेन देखाउनुको मेन कारण हो, अब थोरै न टिचर हो मिस्टेक हुँदैन, मिस्टेक हुन्छ, मान्छे हो हैन। तर यो मिस्टेक तिमीहरू चाहिँ नगर्नु, त्यति नै हो है। अब अरू क्वेसनहरू गरौँ। हेर, फर्स्टको दुईटा क्वेसन गर्न 10 15 20 मिनट लागेको थियो, अब त 1 मिनटमा सब क्वेसनहरू हुन्छ। ओके, 4 नम्बर यो क्वेसन पनि मैले गरिदिनुपर्छ। -6² dx x² - a² dx वाला फर्ममा आयो। x² - 6² dx। अब यसको फर्मुला हामी लगाउँछौँ x 2 - a²/2 log x plus c है। यति नै हो हाम्रो, जस्ट हामीले फर्मुला मात्रै लगाउनुपर्छ। ठिक छ, 4 नम्बर गरिहाल मजाले, ध्यान आकर्षण गरेर। 4 नम्बर कुरा, 4 नम्बर क्वेसन अलिकति सजिलो नै छ है। ठिक छ, अब अर्को क्वेसन हामी गर्छौँ। यसलाई डाइरेक्टै 18 पनि लेख्दा हुन्छ, 18 लगे त्यति। ठिक छ, अब 5 नम्बर क्वेसन। 5 नम्बरमा छ 3x² + 5 dx। दुई टाइपले हामी यसलाई गर्न सक्छौँ। के भन्दा x² + 5/3 अनि यता चाहिँ √3 हामी निकाल्न सक्छौँ बाहिर। अब √3 है। अब x² + √5/√3 को होल स्क्वायर, यसलाई या फेरि √5/3 को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई के लेख्न सक्छौँ हामी, x² + x x² + a² भनेको 3x² + 5 5/3 3 आउँछ, √3 तलतिर आउँछ, /2 प्लस a²/2 a² भनेको 5/3 × 2 log x plus √5/3 + c। यो टाइपले हामी गर्न सक्छौँ यसलाई है। ठिक छ, सब कुरा सिम्पल। ओके, या फेरि यो सब कुरा सिम्पल छ, या फेरि यसलाई के गर्न सक्छौँ हामी, सिधै लेट √3x = y या फेरि 3x² = y², यति हामी यसलाई गर्न सक्छौँ नि। यसको ठाउँमा y² हामीलाई बनाउनु छ भनेको मतलब अब 2y dy/dx = 6x हैन। अब 2 3 √3x = y। अब यसलाई हामी के गर्न सक्छौँ भने √3
x को 1 नै हुन्छ इक्वल टु dy by dx, dx इक्वल टु dy by √3, dx इक्वल टु dy by √3। ध्यान दिएर अब dy को dx को ठाउँमा dy by √3 यानी कि y स्क्वायर प्लस 5 dy by √3 1 by √3 √5 स्क्वायर dy। यसलाई सिम्पल हामी फर्मुला लगाउन सक्छौँ। फर्मुलाको युज ठीक छ। यो चाहिँ सब्स्टिट्युसन मेथडले भएको। अघिको मैले एक्स स्क्वायरबाट 3 हटाइदिए माइनस डिवाइड बाई 3 गरेर, अनि डिवाइड बाई 3 गर्दा मल्टिप्लाई बाई 3 यो 3 बाहिर आउँदा √3 हुन्छ, अनि त्यसपछि 3 मतलब एक्स स्क्वायर प्लस 5/3 को होल स्क्वायर dx। ठीक छ। यति सब कुरा कमनली हामी गर्न सक्छौँ। सबै कुरा बेसिक छ, सिम्पल छ। 4 नम्बर पछि 5 नम्बरको पनि ओके। हामीले फर्स्ट नम्बर क्वेसनमा पनि राम्रोसँग गरेको छौँ। अब 6 नम्बर क्वेसन हल्का इन्ट्रेस्टिङ छ यो भन्दा है। अब ध्यान दिएर यसलाई 3 माइनस 2x माइनस एक्स स्क्वायर छ नि, यसलाई माइनस कमन ल्याउ त, एक्स स्क्वायर प्लस 2x माइनस 3 हुन्छ। यसलाई हामी के लेख्न सक्छौँ, एक्स स्क्वायर प्लस 2ab हो नि, प्लस 1 स्क्वायर माइनस 1 माइनस 3। यसलाई हामी लेख्न सक्छौँ माइनस एक्स प्लस 1 को होल स्क्वायर माइनस 2 को स्क्वायर, यानी कि यसलाई लेख्न सक्छौँ 2 स्क्वायर माइनस एक्स प्लस 1 होल स्क्वायर। ठीक छ। माइनसले मल्टिप्लाई गर्दा यसलाई हामी के लेख्न सक्छौँ, एक्स प्लस 1 होल स्क्वायर dx। या फिर यसलाई हामी अर्को के पनि लेख्न सकिन्छ भने नि, ध्यान दिएर 3 माइनस 2x माइनस एक्स स्क्वायर। ठीक छ। अब हामी यसलाई लेख्छौँ 3 माइनस 2x प्लस एक्स स्क्वायर, 3 माइनस एक्स स्क्वायर प्लस 2x। ठीक छ। प्लस 1 माइनस 1 3 माइनस एक्स प्लस 1 को होल स्क्वायर माइनस 1 3 माइनस एक्स प्लस 1 को होल स्क्वायर प्लस 1 यानी कि 4 माइनस एक्स प्लस 1 को होल स्क्वायर यानी कि 2 स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर रूट अंडर dx। यति 2 स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर dx। ठीक छ। यति। अब हेर, जब एक्स प्लस 5 होस्, एक्स प्लस 7 होस्, एक्स प्लस 9 होस्, एक्स माइनस 5/3 जेसुकै होस्, त यहाँ y इक्वल टू एक्स हामी सिम्पली लेख्न सक्छौँ। या फेरि यसलाई पुरैलाई y भन्नुभन्दा यसलाई नै x मान्दा पनि हुन्छ। किनभने हेर, एक्स प्लस 1 इक्वल टू y छ नि त। अब dx इक्वल टू dy भइदिन्छ यो केसमा। ठीक छ। बुझ्यो? किनभने x एक्लै छ। जस्तै फेरि यही ठाउँमा योहरू भ्यालिड हुन्छ। फेरि 2x या 3x या x/4 या x/5 भएको भए चाहिँ हामीले dy बाई y इक्वल टू यति भनेर लेट गर्नु पर्थ्यो, सब्स्टिट्युसन मेथड लाउनु पर्थ्यो। यहाँ नलाउँदा नि हुन्छ। यो टोटललाई x मान्दा पनि हुन्छ। अगाडिको योभन्दा अगाडि पार्टहरूमा यो कुराहरूको बारेमा विस्तृतमा भनिएको छ। त्यही पनि म कन्फ्युज नहुँ भनेर y इक्वल टू एक्स प्लस 1। अब यसलाई लेख्छौँ dy। ठीक छ। अब ए स्क्वायर माइनस एक्स स्क्वायर छ भने यसलाई हामी के लेख्छौँ, एक्स रूट अंडर ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको डाइरेक्ट माइनस वाई स्क्वायर बाई 2 प्लस ए स्क्वायर बाई 2 भनेको 2 स्क्वायर बाई 2 अनि साइन इन्भर्स वाई बाई 2 प्लस सी। अब सब वाई को भ्यालु हाल त। वाई भनेको कति हो, एक्स प्लस 1। क्वेसन लेख, प्लस 2 साइन इन्भर्स एक्स प्लस 1/2 प्लस सी। ठीक छ। यति नै हाम्रो एन्सर हो। एकपल्ट क्वेसनलाई मजाले हेरिहाल, एन्सरलाई मजाले हेरिहालौँ र केही पोइन्ट यदि यहाँ बुझिएको छैन भने अगाडि बढ्ने पाप नगर्नु। पाप लाग्छ फेरि केही कुरा बुझिँदैन है। ओके। अब अघिदेखि 6 वटा क्वेसन हामीले गऱ्यौँ। 6 वटै क्वेसनले धेरै कन्सेप्टहरूलाई पनि कभर गर्नुको साथसाथै है हाम्रो 1-2 वटा नबुझिएको कुराहरू थियो त्योहरू पनि रिकल भयो।
र यदि पछाडिको भिडियोहरू हेरेको छ भने त तिमीहरू सिम्पली गर्न सक्छौ। त्यही क्याल्कुलेसन मिस्टेकहरू कहीँ केही छ भने त्यो हेर्नु। र अर्को कुरा, यति मेहनत गर्दैछौ तै पनि केही कुरा यस्तो हुनसक्छ जुन कि डाउटफुल हुन्छ। यो मेरो व्हाट्सएप नम्बर हो, त्यहाँ डेली कमसेकम 100+ स्टुडेन्ट्स अहिले मेरो सब्सक्राइबर 1300 मात्रै छ। तैपनि 100+ स्टुडेन्टले सोधिरहेको छ क्वेरीहरू। सो यदि अब फास्ट रिप्लाई आएन भने पनि दुःखी नहुनु। हे यो सर कस्तो नम्बर दिनुभयो है। अब के त तिमीहरूले हेर्दासम्म अझै सब्सक्राइबर बढ्दैछ। तिमी जस्तो अरू स्टुडेन्टहरूले पनि सोध्दैछ कि, तर मैले आजसम्म कुनै पनि स्टुडेन्ट यस्तो छैन जसलाई रिप्लाई दिएको छुइनँ या बुझाएको छुइनँ। म पनि चाहन्छु मेरो पनि नलेज बढोस् र स्टुडेन्टको कुन ठाउँमा विक पोइन्ट छ त्यो चाहिँ मलाई फिल होस् क्या। त्यसको लागि यो मेरो व्हाट्सएप नम्बर है, र आफ्नो साथीहरूलाई पनि सेयर गर्दै जानु ल। यति हो 6 नम्बर। अब हामी 7 नम्बर गर्छौँ। व्हाट्सएप नम्बर चाहिँ सेभ गरिहाल्नु। अनि मेरो नाम चाहिँ यदि तिमीहरूलाई थाहा छैन भने सुमित यादव है, र फेसबुक आइडी यादव सुमित भन्ने छ। भेट्छ भने ठिक छ, छैन भने अरू। अनि प्रायः जसो तिमीहरू सब्सक्राइबर नै हो हेर्ने है। ल अब हामी अर्को क्वेसन गर्छौँ। हेर 7 नम्बर तिमीहरू पज गरेर पहिला आफै बनाउने कोसिस गर त। तिमीहरूसँग एउटा हिन्ट छ, फर्मुला तिमीहरूसँग सबै छ, 5वटै। फर्मुला हेरी गर। अहिले फर्मुला हेरी गर्दा हुन्छ है। ओके, अब यसलाई हेर, हाम्रो क्यामेरा भयो या फेरि यो क्लियर छैन त, तर म कन्टेन्ट चाहिँ बेस्ट प्रोभाइड गर्ने कोसिस गर्छु। बिस्तारै सब कुरा इम्प्रुभ हुन्छ। सो ओके, त्यो कुराहरू छोडौँ। अब 4x² ठिक छ। यसलाई हामी लेख्न सक्छौँ यसलाई नै हामी फेरि फर्दर के लेख्छौँ भन्दा बुझियो कुरा। अब लेट -1। अब यहाँ x मात्रै भएको भए यसलाई डाइरेक्टै लेख्दा हुन्थ्यो, डाइरेक्टै x को ठाउँमा यो कुराहरू लेख्दा हुन्छ। तर 2x छ नि त, त्यसैले अब के लेख्छौँ, dy/dx = 2x छ भने 2 हुन्छ, dx = dy/2। अब हामी यहाँ लेख्छौँ y² + 2² इन्टु dy/2, जसलाई हामी लेख्छौँ 1/2 y² + 2² dx 1/2। अब फर्मुला लगाइदेऊ नि त। y² प्लस मतलब x² + a² x a²/2 log x प्लस c। यति छ, ठिक छ। अब यसलाई हामी फर्दर लेख्छौँ 1/2 y भनेको 2x - 1, y² + 2² भनेको 4x² - 4x + 5/2 प्लस 2 log y भनेको हाम्रो छ 2x - 1, 2 log प्लस √अंडर प्लस c 1/2 ले मल्टिप्लाई गर्दा नि हुन्छ। यो हाम्रो 4 बन्छ। यति दिस आवर फाइनल आन्सर। एकपल्ट मजाले आन्सर हेरिहाल। त्यसपछि तिमीहरू आफ्नो पनि आन्सर यदि गरेका थियो भने त्यो पनि चेक गर है। 7 नम्बरको क्वेसन 1/4 2x - 1 4x जे छ क्वेसन त्यो प्लस log 2x - 1 प्लस क्वेसन जे छ त्यो प्लस c। यति हो। ओके, 7 नम्बर ध्यानपूर्वक भइसकेको छ भने
8 नम्बरमा जान्छु। र यदि अहिलेसम्म पनि तिमीहरू पेसेन्सली हेर्दैछौ भने अवश्य पनि राम्रो तिमीहरूको एक्जाम हुन्छ र कन्सेप्ट क्लियर भइरहेको छ होला जस्तो मलाई फिल हुन्छ है। ओके गर। तर 2 नम्बर क्वेसनमा के थियो, 10 मिनट जति गऱ्यो क्वेसन भरे पछाडि माइनसै गर्न बिर्सेको रहेछु अनि फेरि माथिदेखि गर्नु परेको छ। त्यो कुराहरू चाहिँ याद रहन्छ क्या तिमीहरूलाई। बासरले त्यो क्वेसन झट्यायो भने 2 नम्बर एकपल्ट याद गरे x - अल्फा बीटा - x वाला क्वेसन आयो भने ए यो क्वेसन त सरले गर्नुभएको थियो, सरले त मिस्टेक गर्नुभएको थियो, के मिस्टेक माइनस ए अब म चाहिँ त्यो मिस्टेक गर्दिनँ। सो यस्तो कुराहरू पनि ध्यान दिने। अब 8 नम्बर 2ax - x स्क्वायर 2ax - x स्क्वायर dx यति छ, ध्यान दिएर। क्वेसन कपी गरिहाल, ठिक छ। अब यसलाई के गर्न सक्छौँ, ठिक छ। गर, यो क्वेसन गर्न सकिन्छ y = यति, या फेरि यसलाई पुरैलाई x मान्दा पनि हुन्छ। पुरैलाई x मानेर हामीले गऱ्यौँ भने a² - x² छ भने x को ठाउँमा x √अंडर प्लस a²/2 a भनेको a नै छ, a²/2 sin इन्भर्स x/a, sin इन्भर्स x को ठाउँमा x/a प्लस c, यति इज आवर फाइनल एन्सर। ध्यान दिएर x को ठाउँमा मैले x - a लेख्न पाउँछु किनभने यहाँ x एक्लै छ नि त इन्डिपेन्डेन्ट। 2x 3x 4x x/2 x/5 छैन, छुच्छे x छ। x माइनस जेसुकै होस् न त, डिभाइड y लेट पनि गऱ्यौँ भने नि dy र dx सेम हुन्छ भने y लेट गरेर नगरेर एउटै कुरा लेट गरेर एक स्टेप बढ्छ। अब तिमीहरू कन्फ्युज हुने नै होइन, फटाक अलिकति पनि केही डाउट छ y लेट गरिदिइहाल्ने, सुई गर्ने, 2-3 तरिका सिकाएको छ। अब यो चाहिँ कसरी मैले यो टर्ममा ल्याएँ, यहाँ x² छ। अब धेरै स्टुडेन्टहरू जान्ने भन्न खोज्दा 2a - x, यस अब ले के हो यो भन्ने हुन्छ नि त। हो त्यो, त्यसैले यस्तो टाइपले नगर्ने, यसलाई पहिला हामी पर्फेक्ट स्क्वायरवाला टर्ममा चेन्ज गर्नुपर्छ। क्वेसन हेर्दै अब्जर्भेसन हुनु पर्यो र इन्टिग्रेसन यसरी नै विस्तारमा सब हामी कम्प्लिट गर्छौँ। 8 सरी यो त सायद 8 नम्बर थियो, फेरि म भन्दैछु 2 नम्बर 3 नम्बर दिज आर भेरी इम्पोर्टेन्ट है। तर अब यो भन्दा पछिको जुन पार्ट छ 9 7 8 9 नाइन्थ पार्टको सुरुको 3-4 वटा क्वेसन ओभर इम्पोर्टेन्ट। यो पछिको पार्टबाट एनईबी मा प्राय जसो एउटा न एउटा क्वेसन सोधिन्छ, या त लङ्गेस्ट क्वेसन सोधिन्छ नि, लङ क्वेसन मतलब 5 मार्क्सको क्वेसन सोधिन्छ, 4 मार्क्स 5 मार्क्सको प्राय सोधिरहेको हुन्छ, या त्यहाँबाट सर्ट क्वेसन पनि सोध्छ। सर्ट क्वेसन के त्यो पनि म भनिदिन्छु, लङ क्वेसनलाई नै सर्ट गरेर सोधिन्छ क्या, त्यसको फर्मुला या फेरि आधा पार्ट सोध्न सक्छ। सो त्यो कुराहरूलाई याद राख्ने, विस्तारमा हामी र इन्टिग्रेसन गर्दा अति नै होइन, हतार पनि गर्नु पर्दैन, विस्तारमा पढ्छौँ इन्टिग्रेसन। हेर कति इन्ट्रेस्टिङ र सबै कुरा सिम्पली हामी ज्ञान प्राप्त हुँदै जान्छ इन्टिग्रेसनको। सो अब यति भन्दै आजकोबाट बिदा लिन्छु म। तिमीहरू जति हुन्छ आफ्नो साथी भाइ बन्धु दुश्मन एक्स यो त्यो जे जति छ सबैलाई सेयर गर। 11th को पनि हाम्रो धेरै कोर्सहरू आइसकेका छ, फ्रीमा प्रोभाइड भइरहेको छ। हेर्न मन लाग्छ हेर्छ, लाग्दैन भने जहिले फुर्सद हुन्छ त्यतिखेर हेर्छ है। सो सेयर गर्नु साथीहरूलाई भाइहरूलाई। यति भन्दै म आजको भिडियोबाट बिदा लिन्छु। थ्याङ्क यू सो मच फर सपोर्टिङ एन्ड थ्याङ्क यू सो मच। हाम्रो सब्सक्राइबरको रेट एकदम गतिमा बढ्दैछ, सब्सक्राइबर भन्दा पनि भ्युज वाच टाइम आवर सबै कुरा बढ्दैछ, त्यसले मोटिभेट गर्छ र अझै भिडियो बनाउन मन लाग्छ।
र सबभन्दा मेन प्रब्लम स्टुडेन्टको म्याथ हो। सो म्याथको सब प्रब्लमलाई निवारण गर्न आएको म। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। ओके।